आर्थिक सङ्कट भाषण गर्ने र तर्साउने कुरा होइन गम्भीर मनन गरेर विज्ञहरूको सुझाव लिएर सुधार गर्ने विषय हो आयात कम गर्ने र पेट्रोलियम पदार्थको खपत कम गर्न दुई दिन बिदा दिने तथा सर्वसाधारणलाई कम खपतको सुझाव दिने सरकार र नेतृत्वले के कहिले सित्तैमा पाउने तेल कम खपत गर्ने विषयमा सोचेको छ अगुवा पछुवा लिँदै कुद्ने पदाधिकारीहरूले कहिले सोचेका छन् ती दुई गाडी कम कुदेमा कति तेल कम खपत हुन्छ कुपन बाँड्ने सरकारी कार्यालयहरूले कहिल्यै सोचेका छन् ती कुपन नबाँडेमा कति तेल कम खपत हुन्छ यस्तै अन्य सरकारी खर्च कम गर्ने उपायहरूका बारेमा कहिल्यै गम्भीर बहस गरिएको छ यसकारण तेल कम खपत गरौँ भनेर ज्ञान बाँडेर मात्रै हुँदैन ज्ञानी बनेर आफ्नो व्यवहारमा परिवर्तन ल्याउनुपर्छ नेतृत्वले जे गर्छ बाँकी देशले त्यही सिक्छ त्यसकारण देशको अर्थतन्त्र सङ्कट उन्मुख हो भने माथि नै मितबेई बनेर देखाउनु पर्यो होइन भने अरूलाई कम गर कम गर भन्ने आफू नसच्चिने हो भने अङ्ग्रेजी शब्द हिपोक्रेट प्रयोग गर्नुपर्ने हुन्छ